आइतबार राति सरकार र यातायात व्यवसायी बीच विविध रूपमै सिन्डिकेटको अन्त्य गर्ने सहमति भएको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले व्यवसायीहरू सहित पत्रकार सम्मेलन गरी आइतबार राति विविध रूपमै सिन्डिकेटको अन्त्य गर्ने सहमति गरिएको औपचारिक जानकारी गराइएको हो। सो सहमतिसँगै यातायात व्यवसाय महासङ्घ संयुक्त आन्दोलन मूल समितिले आफ्नो पूर्वघोषित आन्दोलनको सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। सहमतिमा यातायात व्यवसायीहरूले सरकारबाट सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालिएको कदमको स्वागत गरेको पनि उल्लेख गरिएको छ। यातायात क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउन सरकारवालाहरूको समेत प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने सहमति पनि भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाश्रेष्ठले जानकारी दिनुभयो। कार्यदलले दिएको सुझावको आधारमा सार्वजनिक सवारी साधनको उचित व्यवस्थापन गर्ने सरकारको योजना छ। तर जनताले के अनुभूति गर्ने? अहिले अहिले जुन क्याबदल हामीले बनाएका छौँ, यद्यपि हाम्रो मन्त्रालयभित्र हामीले गृह कार्य सुरु गरिसकेका छौँ, अब व्यवसायिक महासङ्घ र हाम्रो बिचमा जुन एउटा सल्लाह भएको छ, त्यो क्याबदल हामी आफ्नो प्रकारले मन्त्रालय त आफ्नो प्रकारले तयारी गरि नै रहेको छ। तर यो कार्यादेशमा तपाईँले प्रश्न सुन्नु भएको छ, अब हामीले यो खारिजी गरेर मात्र यो व्यवस्थापन हुँदैन। व्यवस्थापन गर्नलाई बसको कन्डिसन कस्तो हुनुपर्ने, सिट कस्तो हुने, ड्राइभरहरूको ड्रेस कोड कस्तो हुने, ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन कसरी गर्ने, महिलाहरूलाई व्यवस्थापन कसरी गर्ने, कसरी रुट पर्मिट दिने, अब यो सबै कुराहरू यो कार्यदलमा पनि छलफल हुन्छ र हाम्रो मन्त्रालयभित्र त भइ नै रहेको छ। र यो सुझाव आइसके पछाडि हामी त्यो अनुसारले अगाडि बढ्छौँ। सहमति अनुसार एउटा मात्र सार्वजनिक सवारी साधन भएको सवारी धनीले पनि सवारी चालक गर्न पाउने छन्। सरकारले सिन्डिकेट खारेज गर्ने विविध निर्णय गरेपछि त्यसको विरोध गर्दै यातायात व्यवसायीहरूले अनिश्चितकालीन आम हडताल सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेका थिए।